राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। विवादका बीच प्रदेश 5 ले टुङ्ग्यायो नाम र स्थायी राजधानी। लुम्बिनी नाम र राजधानी भालुवाङ राख्ने प्रस्ताव बहुमतले पारित। चाडबाड नजिकै जाँदा लामो दूरीका यातायातको अग्रिम टिकट बुकिङमा अन्यल। यात्रुको चाप हेर्दा बुकिङको आवश्यकता नरहेको विभागको भनाई। संसदीय समितिद्वारा द्रुत मार्ग आयोजनामा म्याद थप्नुको कारण माग। सरकारी संयन्त्रहरूबीच समन्वय नहुँदा खोकनामा विवाद देखिएको सेनाको भनाई। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा। ब्ल्याक होलको अनुसन्धान गरेका 3 वैज्ञानिकलाई प्रदान। र एएफसीद्वारा ड्रिम एसिया फाउन्डेसनसँग सम्झौता। कोभिड-19बाट प्रभावित नेपाल लगायतका मुलुकमा सहयोग गरिने। अब पूरा समाचार। प्रदेश नम्बर 5 ले प्रदेश सरकार गठन भएको 31 महिना 29 दिनपछि स्थायी राजधानी र नाम पाएको छ। जनआक्रोश र विवादका बीच अन्ततः प्रदेशको स्थायी राजधानी र नामाकरण प्रदेशसभाले टुङ्ग्याएको छ। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी भएको छ। मंगलबार प्रदेश सभामा भएको मतदानमा देउखुरी राजधानी राख्ने पक्षमा 69 मत खसेको हो भने 13 मत विपक्षमा खसेको छ। विपक्षी दल नेपाली कांग्रेसले विपक्षमा मतदान गरेका छन्। कांग्रेसका 19 मध्ये 5 जनाले भने दाङको पक्षमा मतदान गरेका छन्। प्रदेश सभामा नेकपाका 61 सांसद छन्। प्रदेश सभाका 87 जना मध्ये 82 जनाले मतदान गरेका थिए। नामको प्रस्तावमा भने लुम्बिनी राख्ने पक्षमा 79 मत खसेको छ भने विपक्षमा जम्मा 4 मत खसेको थियो। मान्य सदस्य, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गडवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 13 मत परेको छ। मंगलबार पारित भएको स्थायी राजधानी दाङको राप्ती गाउँपालिकाको भालुवाङ बजार भौगोलिक दृष्टिकोणले बुटवलदेखि 100 किलोमिटर पश्चिम भागमा पर्छ। यसरी हेर्दा राजधानी 100 किलोमिटर पश्चिममा सरेको छ। मतदान अघि प्रदेश सभामा मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशको राजधानी र नामाकरणको प्रस्ताव कसरी पेश भयो भन्ने बारे सभालाई जानकारी गराउनु भएको थियो। जुन ठाउँ हामीले तय गरेका छौँ त्यो ठाउँ कस्तो हो त भन्दाखेरि यो प्रदेशको सबभन्दा ठुलो एकल नदी सभ्यता भएको ठाउँ। यो प्रदेशको सबभन्दा ठुलो नदी भनेको राप्ती नदी, जसको उद्गमदेखि अन्त्यसम्म यही प्रदेशमा भएर त्यो नदी बग्ने गर्छ। एकल अधिकारमा रहेको नदी सभ्यताको एउटा बिन्दुमा हामीले प्रदेशको स्थायी राजधानीको परिकल्पना गरेका छौँ। यता प्रमुख प्रतिपक्षी दलका नेता वीरेन्द्र कनौडियाले मतदान प्रक्रियामा सहभागी नभएका सांसदहरू र संसदीय दलको व्हिप बिना पक्षमा मत राख्ने सांसदलाई कारबाही हुने बताउनु भएको छ। 6 जना मध्ये 1 जना साथीहरूको त उहाँको 1 जनाको जेठान एक्सपायर भएको हुनाले काठमाडौँ जानु भएको छ। हाम्रो प्रमुख सचेतकजी के 5 जना साथीहरूलाई हामी त कारबाही गर्छौँ। विधानले हामीले के कारबाही गर्नु भन्छ, हामी त कारबाही गर्छौँ। त्यसमा 2 मत छ। प्रदेशको स्थायी राजधानीको मतदानमा भने जनता समाजवादी पार्टीका 2 सांसदले बहिष्कार गरेका थिए। दाङको देउखुरी राजधानी प्रस्ताव पास भएसँगै बुटवलका 35 वटा संघ संस्थाका नेकपा समर्थक 2300 बढी सदस्यले सामूहिक राजीनामा समेत दिएका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। यसैबीच दाङको देउखुरी स्थायी राजधानी भएको खुसियालीमा दाङका विभिन्न स्थानमा दीपावली गरिएको छ। जिल्लाका प्रमुख बजारहरू भालुवाङ, लमही, गोराही, नारायणपुर, तुलसीपुर, हापुरे, अमेलिया लगायतका स्थानमा दीपावली गरिएको हो। मंगलबार भएको मत विभाजनमा दाङको पक्षमा 69 र विपक्षमा 13 मत परेपछि 2/3 बहुमतका आधारमा दाङको देउखुरीलाई प्रदेश 5 को स्थायी राजधानी घोषणा गरिएको थियो। तुलसीपुरको बीपी चोकमा पनि दीपावली गरिएको थियो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा संवैधानिक नियुक्ति र राजनीतिक नियुक्तिका विषयमा छलफल भएको छ। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढङ्गबाट राजदूत नियुक्त गरेपछि नेकपाका नेताहरू असन्तुष्ट देखिएका थिए। प्रधानमन्त्री ओलीले 3 देशका लागि एकलौटी ढङ्गबाट राजदूत नियुक्ति गरेको आरोप नेताहरूले लगाए पनि सचिवालय बैठकमा भने सामान्य छलफल मात्रै भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। राजदूत नियुक्तिका विषयमा सामान्य छलफल भए पनि त्यस्ता निर्णयहरू गर्दा सरकारलाई सुझाव दिने विषयमा अर्को बैठकमा छलफल हुने श्रेष्ठले बताउनुभयो। बैठकमा मन्त्रीमण्डल हेरफेरको विषयमा भने छलफल नभएको उहाँले बताउनुभयो। यसअघि बसेको सचिवालय बैठकले सैद्धान्तिक र नीतिगत रूपमा छलफल गरे पनि अध्यक्ष द्वय ओली र पुष्पकमल दाहालको गृह कार्य जारी रहेकाले आज कुनै छलफल नभएको श्रेष्ठले जानकारी दिनुभयो। संगठनात्मक कार्ययोजना सम्बन्धी प्रस्तावबारे यसअघिको सचिवालयको बैठकमा नै निर्धारित विविधको एजेन्डा अन्तर्गत रहेका विषयहरूबारे संवैधानिक राजनीतिक नियुक्तिहरूका बारेमा सबै विषयहरूमा सामान्य रूपमा आज छलफल भयो। छलफल जारी छ र छिट्टै अध्यक्ष कमरेडहरूले अरू सबै एजेन्डामा छलफल गरेर निष्कर्षमा पुर्याउने गरी बैठक बोलाउनुहुन्छ। बैठकले डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गरेको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै 19औं पटक अनसन बस्नुभएका केसीको अधिकांश माग पूरा भएको र केही पूरा हुने क्रममा रहेकाले अनसन तोड्न नेकपा सचिवालयले आग्रह गरेको हो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 महिला र 5 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। आज काठमाडौँ उपत्यकामा 5 जनाको मृत्यु भएको छ। काठमाडौँमा 2, ललितपुरमा 1 महिला र ललितपुरमै 2 पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसैगरी तेह्रथुम, सुनसरी र चितवनमा 1-1 पुरुषको मृत्यु भएको छ भने नवलपरासीमा 1 महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 563 पुगेको छ। यसैगरी नेपालमा कोरोना संक्रमितको संख्या 90,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 1,551 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 90,814 पुगेको छ। नेपालमा आजको पीसीआर 11,047 गरी जम्मा 10,79,276 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,551 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 783, भक्तपुरमा 116 र ललितपुरमा 118 गरी जम्मा 1,017 जना नयाँ संक्रमित थपिनु भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2,340 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। हालसम्म 67,542 जना संक्रमण मुक्त भएको डाक्टर गौतमले जानकारी दिनुभयो। हाल देशभर सक्रिय संक्रमितको संख्या 22,709 रहेको मन्त्रालयको तथ्याङ्क छ। दशैंमा लामो र मध्यम दूरीका यातायातको अग्रिम टिकट बुकिङ खुल्ने विषय अन्योलमा परेको छ। यातायात व्यवस्था विभागले यात्रुको चापको अवस्थालाई हेर्दा अग्रिम टिकट बुकिङको आवश्यकता नै नपर्ने देखिएको बताएको छ। विभागका निर्देशक डाक्टर लोकनाथ भूषालले अग्रिम टिकट बुकिङ खुल्ला गर्ने वा नगर्ने सम्बन्धमा व्यवसायीहरूसँग छलफल गरेर मात्रै निर्णय गरिने बताउनु भएको छ। यस वर्षको दशैंमा 4 देखि 5 लाखको संख्यामा मात्रै यात्रु बाहिरिने देखिएका अग्रिम टिकट बुकिङ आवश्यक नपर्ने देखिएको उहाँको भनाइ छ। अहिले पनि काठमाडौँबाट मध्यम र लामो दूरीका सवारी साधनमा आधा संख्यामा पनि यात्रु उपलब्ध नभएको पाइएको भूषालले जानकारी दिनुभयो। तर पनि 25 गतेपछि यात्रुको संख्या बढ्ने सम्भावना देखिएकाले टिकट बुकिङको व्यवस्था कसरी मिलाउने भन्ने सम्बन्धमा व्यवसायीहरूसँग छलफल भइरहेको छ। हाम्रो आंकलन अनुसार पनि अहिले चाहिँ यो गत वर्ष 20 लाख जति यात्रुहरू जाने गरेकोमा अहिले 4-5 लाख मात्रै जाने अवस्था छ। त्यसको लागि एकातिरबाट हेर्दाखेरि
हामीले चाहिँ त्यसको लागि अब यो बुकिङकै आवश्यकता नपर्ने जस्तो पनि आङ्कलन देखिन्छ। गत वर्ष दशैंको बेलामा करिब 20 लाख मानिसहरू काठमाडौँबाट बाहिरिएका थिए, तर अहिले 4 देखि 5 लाखको संख्यामा मात्र यात्रु बाहिरिने अनुमान गरिएको छ। यस्तैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 भन्दा माथि पुगेमा लकडाउन गर्न सिफारिस गरिसकेकाले अग्रिम टिकट बुकिङ खुल्ला गर्ने नगर्ने भन्ने सम्बन्धमा अन्यल देखिएको छ। संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको म्याद एकैपटक 3 वर्ष थपिनुको कारण सरकारसँग माग गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्गको समय एकैपटक 3 वर्ष थपिनुको कारण र आधारहरू समितिमा पेश गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको हालसम्मको प्रगति र आगामी कार्ययोजनाको सम्बन्धमा छलफल भएपछि समितिले एकैपटक 3 वर्षको समय थपिनुको आधार र कारणहरू समितिमा पेश गर्न निर्देशन दिएको हो। समितिले कुनै पनि राष्ट्रिय गौरवको आयोजनाहरूको सुरुवात गर्नु अघि नै मुलुकको आर्थिक क्षमता, स्रोत साधन लगायतका विषयको अध्ययन गरी आयोजना निर्माणको सुरुवात गर्न समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। नागरिकको आवश्यकतालाई ध्यानमा राखी आयोजनाको समयावधि एकैपटक पुनः 3 वर्ष थपिनुको कारण एवं आधारहरू के हुन् स्पष्ट रूपमा समितिमा पेश गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देश गर्दछ। समितिले काठमाडौँ तराई द्रुत मार्ग आयोजना समयमा नै सम्पन्न होला भन्ने आम जनताको आकांक्षा पूरा गर्न र नेपाली सेनाको प्रतिष्ठा कायम गर्न समेत आयोजनालाई निर्देशन दिएको छ। समितिले आयोजनाको निर्माणमा संलग्न पक्षले कार्य प्रगतिको चौमासिक प्रतिवेदन एवं आगामी कार्ययोजनाको वार्षिक कार्ययोजना समेत तयार गरी सोही अनुरूप काम गर्न र उक्त प्रतिवेदन समितिमा पेश गर्न आयोजनालाई निर्देशन दिएको छ। नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको अवस्थाको बारेमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न समेत समितिले रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। चाडबाड नजिकिएसँगै म्याद नागेका खाद्य वस्तुमा नयाँ मिति राखेर बजारमा पठाउने तयारी गरेको गोदाममा प्रहरीले छापा मारेको छ। लकडाउनका बेला नबिकेका सामानमा जोडियाक मार्केटिङ प्रणालीले नयाँ मिति राखेर बजार पठाउने तयारी गरिरहेको गोदाममा आज प्रहरीले छापा मारेको हो। जोडियाक मार्केटिङले पुरानो तथा खान नमिल्ने खाद्य वस्तुमा नयाँ मिति राखेर बजारमा तयारी गरिरहेको करिब 5 करोड बराबरका सामान प्रहरीले जफत गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त महाराजगञ्जको संयुक्त टोलीले छापा मारेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरका अनुसार गोदाम सञ्चालक सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सञ्चालक जितेन्द्र कुमार लोइला, लेखापाल मुकेश रौनिया र अर्का कर्मचारी अनिल मगर रहेका छन्। उनीहरूले चकलेट, बिस्कुट, तेल लगायतका सामानमा मिति सच्याएको पाइएको छ। यसअघि वाणिज्य विभागले केही व्यवसायीलाई पक्राउ गरेको थियो। यस्ता गतिविधि बजारमा देखिएकाले निगरानी बढाएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको सादा पोसाक टोलीले नियन्त्रणमा लिई आवश्यक कारबाही अगाडि बढाएको छ। नेपाली सेनाले सरकारी संयन्त्रहरूबीच आवश्यक समन्वय हुन नसक्दा काठमाडौँ तराई द्रुत निर्माणको क्रममा खोकनामा विवाद सिर्जना भएको बताएको छ। द्रुत मार्गसँग सरोकार नै नराख्ने बाहिरी चक्रपथ र स्मार्ट सिटीका विषयले विवाद निम्त्याएको सेनाको दाबी छ। नेपाली सेनाले सरकारी संयन्त्रहरूबीच आवश्यक समन्वय हुन नसक्दा काठमाडौँ तराई द्रुतमार्ग निर्माणको क्रममा खोकनामा विवाद सिर्जना भएको बताएको छ। विकास तथा प्रविधि समितिमा मंगलबार भएको छलफलमा सेनाका बलाधिकृत रथी परशुराम शर्माले बाहिरी चक्रपथ निर्माण, स्मार्ट सिटी निर्माण लगायतका आयोजनाका विषयमा सरकारी निकायबीच नै समन्वय हुन नसकेको बताउनुभयो। स्थानीयले जग्गा नमासिने गरी काम गर्न आग्रह गरेपछि बागमतीमा 2वटा पुल थप्ने काम सुरु गरिएको पनि शर्माले जानकारी गराउनुभयो। जग्गा विवाद समाधान गरेपछि द्रुत मार्गसँग सरोकारले नराख्ने बाहिरी चक्रपथ र स्मार्ट सिटीका विषयले विवाद निम्ताएको शर्माको भनाइ छ।
यो फास्ट ट्र्याक सडकको कुरा हुनासाथ त्यहाँको मान्छेहरूले हाम्रो जग्गा चाहिँ नि नजाओस् बिचबाट भन्ने कुरा राख्नुभयो। हामीले दुईटा पुल भने 10-15 करोडको कुरा आउँछ। आयोजना प्रमुख विकास पोखरेलले विक्रमसम्म 2081मा निर्माण सम्पन्न गर्ने गरी काम अघि बढिरहेको बताउनुभयो। आर्थिक वर्ष 2077-78मा डिजाइन र टेन्डरका लागि समय राखेर 3 वर्षमा सुरुङ मार्ग निर्माण सक्ने योजना आयोजनाको छ। अब यो टेन्डर गराउनलाई हामीले चाहिँ अहिले 1 वर्षको जुन हामीले जाहेर गऱ्यौँ, अहिले 77-78 सालसम्म 1 वर्ष चाहिँ हामीले डिजाइन पिरियड र टेन्डर पिरियड राखेर हामीले प्लान गरेका छौँ। अब त्यसपछि 78बाट 81सम्म हामीले टनेललाई टार्गेट गर्यौँ। समयमै डिपिआर तयार नहुनु, तयार भएपछि मन्त्री परिषदबाट ढिला पारित हुनु, कोरोना र खोकना विवादका कारण निर्माणमा केही ढिलाइ भएको गृह मन्त्रालयले जनाएको छ। अब अर्को डिपिआर नभइकन हुँदैन भन्ने भएपछि डिपिआर गर्न पर्यो। डिपिआर गर्नलाई सर्टेन त्यसको डिपिआरको पनि कन्सल्टेन्ट छान्न पर्यो, सबै गर्नु पर्यो, प्रक्रिया गर्नु पर्यो। उसले स्टडी गर्यो, गरेर रिपोर्ट बुझाएपछि मन्त्री परिषद स्वीकृत गर्न पनि एउटा समय लाग्यो। र अब खोकनाको विवादमा अब पहिला खोकनामा एकचोटि अधिग्रहण गरेको जग्गा फेरि चाहिँ नि त्यहाँको जनताको कोदे सिकाली अरू कुराहरू इस्यु आयो भने पनि जनताको कुरासँग संवेदनशील भएर हामीले फेरि त्यो चाहिँ चेन्ज गर्नु पर्यो। छलफलमा सांसदहरूले फास्ट ट्र्याक 2081मा सम्पन्न हुने आधार के हुन् र अहिले निर्माणमा किन ढिलाइ भइरहेको छ भन्दै प्रश्न गरेका थिए। नेपाली सेनाले आयोजनाको कुल भौतिक प्रगति 11.11% र वित्तीय प्रगति 9.52% रहेको जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसद भवनको निर्माण कार्य सन्तोषजनक रहेको बताउनु भएको छ। सिंहदरबार परिसरभित्र निर्माण भइरहेको संसद भवन निर्माणमा कोरोनाले आंशिक प्रभाव पारे पनि कार्य प्रगति सन्तोषजनक रहेको उहाँले बताउनुभयो। संसद भवन निर्माणको स्थलगत अनुगमनपछि अध्यक्ष तिमल सिन्हाले कोरोनाले देशभरि विकास निर्माण लगायत अन्य क्षेत्रमा गरेको असरको तुलनामा काम सन्तोषजनक रहेको बताउनुभयो। निर्माणको काम खास गरी कोरोनाको महामारीले जति असर देशभरि गरिरहेछ त्यो तुलना गर्दाखेरि यो काम चाहिँ सन्तोषजनक उत्साहप्रदक छ, राम्रो छ। उहाँहरूले धेरै मेहनतका साथ यो काम गर्नुभएको छ। आयोजना प्रमुख दिलीप भण्डारीले 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम सकिए पनि कोरोनाका कारण केही प्रभाव परेको बताउनुभयो। बर्खा र कोरोनाका कारण समस्या भएकाले लक्ष्य अनुसार प्रगति नभए पनि तोकिएको समयभन्दा अगाडि नै निर्माण सम्पन्न गर्न 3 शिफ्टमा काम गर्ने तयारी भइरहेको छ। 3 वर्षको जुन अवधि थियो, 1 वर्ष हाम्रो सम्पन्न हुन लागिसकेको छ। 20% हामी सम्पन्न गर्न सक्छौँ भन्ने जुन राखेका थियौँ, तर यो दुर्भाग्य भन्नुपर्छ अब कोरोनाको जुन महामारी र केही बर्खाको कारणले गर्दाखेरि पनि हामीले त्यो पर्सेन्ट चाहिँ मिट गर्न सकेनौँ। अहिले जम्मा हामी 10 देखि 12% हाराहारीमा मात्र हामी भौतिक प्रगति गर्न सकेको अवस्था हो। आयोजना निर्माणको 1 वर्षमा 20% भौतिक काम हुनुपर्नेमा अहिले लक्ष्य अनुसार काम हुन सकेको छैन। परिसरमा माथिल्लो सदन, तल्लो सदन, संसद सचिवालय, राजनैतिक पार्टीका संसदीय दलका कार्यालयहरू, विभिन्न समितिका भवन र तिनका हलहरू बन्नेछ। साथै करिब 300 जना अट्ने सुरक्षाकर्मीहरूका लागि भवन छुट्टा छुट्टै निर्माण गरिनेछ। छुट्टा छुट्टै भवन निर्माण गरिए पनि राष्ट्रपति, प्रधानमन्त्री, विदेशी विशिष्ट पाहुनाहरूबाट हुने सम्बोधनका लागि 2वटै संसदका सदस्यहरू अटाउने खालको एउटा हल समेत निर्माण गरिनेछ। परिसरमा भिभिआइपी, सांसद, कर्मचारी लगायत विभिन्न तह र दर्जाका लागि छुट्टा छुट्टै प्रवेशद्वार निर्माण हुने बताइएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो विज्ञताको दुरुपयोग गर्दै कयौं सर्वसाधारणको चरित्र हत्या र ब्ल्याकमेलिङ गर्ने आइटीका मास्टरमाइन्ड अर्थात् पसल रोकाया प्रहरीको फन्दामा परेका छन्। रोकाया पक्राउ परेपछि अहिले महानगरीय प्रहरी परिसरमा पीडितहरूको लाइन नै लागेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा हिजो आज निकै भिडभाड देखिन्छ। कारण हो आइटीका मास्टरमाइन्ड अर्थात् पसल रोकाया पक्राउ परेसँगै परिसरको कार्यालय टेकुमा पीडितहरूको लाइन नै लाग्ने गरेको छ। रोकायाले विगत 4 वर्षमा 100 सर्वसाधारणलाई ठगी गरेको, ब्ल्याकमेलिङ गरेको उजुरी प्रहरीकोमा छ। प्रहरीले रोकायालाई लामो समयको प्रयासपछि इलामबाट पक्राउ गरेको थियो।
रोकायाले फेसबुकमा फेक एकाउन्ट बनाएर पीडित र हाई प्रोफाइल दुवै पक्षको च्याट सार्वजनिक गर्ने र ब्ल्याकमेलिङको धन्दा चलाउने गरेको प्रहरीको भनाइ छ। रोकाया विरुद्ध 45 जनाले प्रहरीकोमा उजुरी दिएका छन्। सिटिबिटी अन्तर्गतको जुन चाहिँ नर्सिङ क्याम्पसहरूको महिला जुन चाहिँ विद्यार्थीहरू छन् उनीहरूलाई बढी भिक्टिमाइज गराएको पनि पाइएको छ र उनीहरूको भिक्टिमाइज गराउने क्रममा एउटा त आर्थिकको साथसाथमा अन्यथा शोषण पनि भएको कुराहरू आएको छ, जुन कुराहरू सबै अहिले चाहिँ उहाँहरू जाहेरी दिन कतिपय त तयार हुनुहुन्न। जाहेरी दिने क्रममा हामी आउँछौँ भन्नुभएको छ। उनले फरक व्यक्तिको च्याट आफै बनाएर कर्णाली आवाज.com प्रकाशन गर्ने र कर्णाली एसडी नामको फेसबुक पेज र युट्युब च्यानलबाट गलत भिडियो प्रसारण गरेर चरित्र हत्या गरेर ब्ल्याकमेलिङ गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। अनि यसका विभिन्न तरिका छन्। मान्छेले अब उसको चाहिँ जब ठगिसके पछाडि मानिसले त उसँग फेरि एप्रोच गर्ने भयो कि मेरो पैसा फिर्ता ल्याऊ, त्यो क्रममा पनि उसले भिक्टिमाइज गराउँछ र बढी नै प्रेसर भइसके पछाडि उसँगको चाहिँ त्यो कसैसँग रिलेसन भएका भिजुअल पनि उसले चाहिँ सार्वजनिक गरिदिन्छु भनेर उसले चाहिँ तर्साउँछ र व्यक्तिहरूलाई अझ रिभिक्टिमाइज गराउने कामहरू गरेको अनुसन्धानबाट खुलेको छ। ठगी र ब्ल्याकमेलको पसल नै चलाएका रोकाया यौन शोषणदेखि बलात्कार जस्ता घटनामा समेत संलग्न रहेको प्रहरीको निष्कर्ष छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ। जिल्ला अदालत काठमाडौँले 15 केजी नक्कली सुन तस्करीमा संलग्नको आरोप लागेका मध्ये 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले निलेश साख्य, विजय पटेल, बहादुर सिंह कडायत, प्रसन्न श्रेष्ठ, राजु मुन्ना खान, सदरुल अन्सारी, इल्ताफ हुसेन अन्सारी र कौशल पटेललाई थुनामा पठाउन आदेश दिएको हो। कडायत र श्रेष्ठ महानगरीय प्रहरी वृत्त दरबार मार्गबाट सादा पोसाकमा खटिने प्रहरी हुन्। विजय ताम्राकारलाई 5 लाख रुपैयाँ र श्रीनिवास उपाध्यायलाई 1 लाख रुपैयाँ धरौटी लिएर तारिखमा छाड्न आदेश दिएको छ। अर्का 1 जना भने साधारण तारिखमा छुटेका छन्। गत असोज 11 गते नक्कली सुन प्रकरणमा 17 जनालाई हात हतियार तथा घर खजना, अवैध सुनचाँदी चोर पैठारी, संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको थियो। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेका कोभिड-19 अस्पतालमा भर्ना भएका बिरामीहरू चिकित्सकै लापरवाहीका कारण मृत्यु हुने गरेको आरोप लागेको छ। दीर्घरोगी संक्रमितहरूलाई उनीहरूको रोग अनुसार उपचारमा ढिलाइ हुँदा मृत्यु हुने गरेको बिरामीका आफन्तले गुनासो गरेका छन्। कोरोना संक्रमणको जोखिममा बढीजसो दीर्घरोग भएका बिरामीहरू परेका छन्। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा मृत्यु भएका सबै दीर्घरोगी नै छन्। संक्रमित भएर उपचार गर्न पुगेका दीर्घरोगीहरूले आफ्नो रोग अनुसारको उपचार समयमै नपाउँदा मृत्यु हुने गरेको बिरामीका आफन्तहरू बताउँछन्। 4-5 दिन पछाडि पिसिआर टेस्ट गराउने भन्यो होइन, अनि पिसिआर टेस्ट गराउँदाखेरि कोरोना भाइरस भयो भन्दा अब कोरोना भाइरस भएको त दुनियाँलाई सर्नुपर्ने नि त। त्यो त हामी तपाईँको 4-5 दिनदेखि त हामी त हस्पिटलमै छौँ। त्यो पनि रिपोर्ट हेर्नु पाइएन। तपाईँको रिपोर्ट हेर्नु नपाइकन सरक्क पोजिटिभ आउने बित्तिकै लगेर कोभिडमा हालिदियो। त्यहाँनिर लगेर 2टा फोन बुझाइसक्यौँ। त्यो फोन पनि अहिलेसम्म पुगेको छैन बाबालाई। बाबाको हिजो खस्नु भयो अरे, तर आज खबर दिन्छ उनीहरूले। कोरोना संक्रमणको आशंका गरिएका बिरामीलाई कोभिड अस्पतालमा राख्ने गरिन्छ। कोभिड अस्पतालमा पुगेका बिरामीलाई न उनीहरूका आफन्तलाई भेट्न दिइन्छ, न उनीहरूको स्वास्थ्य उपचारको विषयमा जानकारी नै गराइन्छ। हाम्रो पेसेन्टलाई जुन बिरामी छ हिन्डुल गर्न सक्ने छैन, त्यो पेसेन्टलाई मजाले केयर गर्नुपर्छ नि। कोभिड-19 भनेपछि त भनेको उताको चाहिँ एन्सर के छ भने कोभिड-19 भनेको भाइ हिँड्दै गरेको राम्रो मान्छेलाई पनि लाग्न सक्छ भन्दा उनीहरूकै राज चल्दैछ क्या। हामीलाई केही इन्फर्मै छैन हाम्रो बिरामी यो छ। हाम्रो बिरामीको बारेमा त हामीलाई त हरपलको उयो त थाहा हुनु पऱ्यो नि त। हामीले फोन गरेर सोद्धाखेरि त्यो पनि छैन क्या। उनीहरूको राजी खुसी भन्दाखेरि उनीहरूको बेग्लै कुरा बेग्लै उयो गर्ने। दीर्घरोग भएका बिरामीहरूलाई रोगको उपचार नभई कोरोनाको मात्रै उपचार हुँदा मृत्युको संख्या बढेको हो। कोरोना संक्रमित दीर्घरोगीको स्याहार सुसार तथा उपचारमा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर
कुरुवा राख्ने व्यवस्था गरिनुपर्ने बिरामीका आफन्तहरूको माग छ। यदि पेसेन्टले म सक्दिनँ, एउटा मलाई साथी चाहिन्छ भने नि उसको कुरा बस्नु पाओस्। दोस्रो के भन्दाखेरि यसरी अब हेर्ने डायलिसिस गर्ने पेसेन्ट छ, उसलाई कसरी खाना खुवायो केही छैन। हरेक पेसेन्टको बुझ्ने अधिकार होस्। दीर्घ रोगीहरूलाई समयमा उपचार नगरिँदा मृतकको सङ्ख्या बढ्दै गएको र यसमा स्वास्थ्यकर्मी र अस्पताल प्रशासन जिम्मेवार हुनुपर्ने स्थानीयको भनाइ छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। हङकङले नेपाल एयरलाइन्सको उडानमा 2 साताका लागि प्रतिबन्ध लगाएको छ। गत शनिबार नेपाल एयरलाइन्सको RA4099 उडानबाट हङकङ पुगेका 6 जना यात्रुमा कोरोना भाइरस पुष्टि भएपछि हङकङले कारवाही स्वरूप नेपाल एयरलाइन्सको उडानमा प्रतिबन्ध लगाएको नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। खड्काका अनुसार उडान भर्नु अघि नेपालमा यात्रुहरूको PCR परीक्षण नेगेटिभ आएको, तर हङकङ पुगेपछि क्वारेन्टिनमा बस्दा पोजिटिभ देखिएपछि हङकङले यात्रु चेकिङमा लापरवाही गरेको भन्दै एयरलाइन्सलाई कारवाही गरेको हो। एयरलाइन्सको उडान अब 17 अक्टोबरमा मात्र फुकुवा हुनेछ। लमजुङको बेसी सहर स्थित ऐतिहासिक पर्यटकीय गन्तव्य पुरानकोट गढीमा स्तूपा सहितको भ्यू टावर निर्माण सुरु भएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई थप आकर्षित गर्न बेसी सहर नगरपालिकाले स्तूपा सहितको भ्यू टावर निर्माण सुरु गरेको हो। शाहवंशीय राजाहरूको उद्गम थलो लमजुङको गाउँ सहर नजिकै पुरानकोट गढी आफैमा ऐतिहासिक पर्यटकीय गन्तव्य हो। बेसी सहर नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने पुरानकोट गढीमा तत्कालीन लमजुङे राजाहरूको अस्थायी दरबार थियो। सोही ऐतिहासिक गढीमा स्तूपासहित भ्यू टावर निर्माण गरेर पर्यटन प्रवर्धनमा बेसी सहर नगरपालिका लागि परेको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै आगमन हुने बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि पुरानकोट गढी उपयुक्त गन्तव्य हुने नगरपालिकाको विश्वास छ। पोखरामा निर्माण हुन गइरहेको एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलबाट आउने नेपालमा दृश्यावलोकनको लागि आउने भिजिटका लागि आउने पर्यटकहरूलाई मध्यनजर राख्दै यो चाहिँ निर्माण गरिएको र यसबाट चाहिँ यो एउटा महत्त्वपूर्ण गन्तव्य स्थल हुन्छ। यसबाट यस क्षेत्रका आम समुदायहरूलाई एउटा आय आर्जनको र सभ्यता र संस्कृतिको विकास गर्ने अवसर जुट्छ। ऐतिहासिक पुरानकोट गढीमा स्तूपासहितको भ्यू टावर बन्ने भएपछि स्थानीय पर्यटन व्यवसायी थप उत्साहित भएका छन्। नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पुरस्कृत गाउँ सहर काउलेपानी होमस्टेमा आउने पर्यटकहरूका लागि पनि उक्त गन्तव्य थप आकर्षण हुने भन्दै उत्साहित भएका हुन्। यो एउटा पर्यटन क्षेत्रको लागि पर्यटन विकासको लागि एउटा महत्त्वपूर्ण चाहिँ आयाम हो र यो टावर बन्दै गर्दाखेरिमा यसको भिजिट गर्नको लागि प्रवेश गर्ने मुख्य प्रवेशद्वार नै काउलेपानी हो र काउलेपानी जुन नेपालको उत्कृष्ट पर्यटकीय गाउँ काउलेपानीको लागि अझ त्यहाँको पर्यटन विकासमा यो भ्यू टावरको निर्माणाधीन भ्यू टावरले अझ महत्त्वपूर्ण चाहिँ टेवा पुग्नेछ। बेसी सहर नगरपालिकाले करिब 4,81,81,101 रुपियाँमा स्तूपासहितको भ्यू टावर निर्माण गर्न लागेको हो। यसअघि सोही क्षेत्रलाई समेटेर अन्तर्राष्ट्रिय फिल्म सिटी बनाउने समेत सम्झौता भएको थियो। संरचना निर्माणका लागि स्थानीय तहको मात्रै बजेट अभाव हुने भन्दै प्रदेश सरकार र सङ्घ सरकारसँग थप बजेट माग गरेको नगरपालिकाले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालदेखि निर्यात हुने वस्तुमा सोयाबिनको तेल पहिलो नम्बरमा रहेको छ। तथ्याङ्क अनुसार पहिलो 2 महिनामा 5 अर्ब 47 करोड 93 लाख रुपियाँ बराबरको सोयाबिनको तेल निर्यात भएको छ। परिमाणको आधारमा 3 करोड 95 लाख 7,851 केजी सोयाबिनको तेल निर्यात भएको हो। चालु आर्थिक वर्षमा सोयाबिनको तेलको निर्यात 493% वृद्धि भएको केन्द्रको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको सोही अवधिमा 91 करोड 41 लाख रुपियाँ बराबरको 73,29,226 केजी तेल निर्यात भएको थियो। पहिलो 2 महिनामा निर्यात भएका वस्तुहरूमा क्रमशः
चिया दोस्रो, ऊनका कार्पेट तेस्रो, पोलिस्टर र कटनका कपडा चौथो र जुट 5औं नम्बरमा परेको छ। यी सामग्रीहरू 1 अर्ब रुपियाँभन्दा बढीले निर्यात भएको तथ्याङ्कले देखाउँछ। चिया 1 अर्ब 58 करोड, ऊनी कार्पेट 1 अर्ब 32 करोड, पोलिस्टर र कटनका कपडा 1 अर्ब 30 करोड र जुट 1 अर्ब 7 करोड रुपियाँ बराबरको निर्यात भएको निकासी केन्द्रले जनाएको छ। यस्तै पहिलो 2 महिनामा नेपालबाट 28,79,100 केजी अदुवा निर्यात भएको छ। 13,84,72,000 रुपियाँको अदुवा निर्यात भएको केन्द्रले जनाएको छ। चालु आर्थिक वर्षमा अदुवाको निर्यात 17%ले बढेको केन्द्रले जनाएको छ। यस्तै नेपाली कागजको निर्यात 14.5%, चाउचाउ एवं पास्ताको निर्यात 149%, पश्मिना सल करिब 22%, जडीबुटी 83%ले बढेको छ। पहिलो 2 महिनामा 20 अर्ब 44 करोड 30 लाख रुपियाँ बराबरको सामान निर्यात भएको केन्द्रको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्षको तुलनामा यो 10.5% को वृद्धि हो। गत आर्थिक वर्षमा 18 अर्ब 50 करोड 18 लाख रुपियाँ बराबरको निर्यात भएको तथ्याङ्कमा उल्लेख छ। पहिलो 2 महिनामा सबैभन्दा धेरै 16 अर्ब 76 करोड रुपियाँ बराबरको मात्रै फलाम र स्टिलका सामान, 14 अर्ब 3 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा आयात 22%ले घटेको छ। हरिशरण नेउपाने, काठमाडौँ। प्याकेटमा राखेर बजारमा बिक्री हुने खाद्य वस्तुको उपभोग्य अवधि लेखिएका अक्षर हातैले मेटिने गरेको भेटिएको छ। मङ्गलबार बिहान कालीमाटी क्षेत्रका खाद्य स्टोरहरूमा गरिएको अनुगमनका क्रममा 1 दर्जन बढी प्रकारका खाद्य वस्तुमा यस्तो समस्या देखिएको हो। कालीमाटीबाट बल्खुतर्फ लाग्दा प्रहरी चौकी नजिकै रहेको शिवज्योति पतञ्जलि आयुर्वेद सेवा केन्द्रमा निम्बसले मार्केटिङ गरेको व्यञ्जन ब्रान्डका सामानमा लेखिएको मिति हातैले मेटिएको भेटिएको हो। त्यसै क्षेत्रको आयुषा खाद्य स्टोरले बेचेको टमाटो ससको उपभोग्य मिति मेटेर फेरि लेखिएको भेटिएको थियो। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Tabahil Tuche Party, a home for future leaders. एसियाली फुटबल कन्फेडरेसन एएफसीले ड्रिम एसिया फाउन्डेसन युएनओपिएससँग सम्झौता गरेको छ। एएफसीले मङ्गलबार एक सूचना प्रकाशित गर्दै कोरोना भाइरस कोभिड-19बाट प्रभावित नेपाल, म्यानमार र इन्डोनेसियामा समुदाय स्तरमै सहयोग गर्ने उद्देश्यले युएनओपिएसँग सम्झौता गरेको जानकारी गराएको हो। कोरोनाका कारण प्रभावित नेपाल सहितका अन्य 2 देशमा एएफसीले परियोजना अन्तर्गत रहेर विभिन्न सहयोग गर्नेछ। परियोजनाले म्यानमारमा विद्यार्थी र शिक्षकहरूलाई कोरोना महामारी बीच सुरक्षित रूपमा विद्यालयमा फर्कन मद्दत गर्ने बताएको छ। यस्तै नेपालमा यस परियोजनाले नेपाल प्रहरीलाई व्यक्तिगत सुरक्षाका उपकरण, पीपीई र हात धुने सेनिटाइजर उपलब्ध गराउनु भएको छ। एएफसीको सहयोग इन्डोनेसियामा समुदायलाई स्वच्छता जागरुकता बढाउने, बजार र यातायात केन्द्रहरूमा हात धुने उपकरण प्रदान गर्ने र विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयसँग नजिकबाट काम गर्नेछ। एएफसीको सहयोग परियोजनाले पहिलो चरणमा 3 मुलुकलाई प्राथमिकतामा राखेर काम गर्ने र पछि अन्य मुलुकलाई आवश्यकताका आधारमा सहयोग गर्ने बताइएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। मुम्बई इन्डियन्स अहिले तालिकाको दोस्रो तथा राजस्थान 5औं स्थानमा रहेको छ। शारजाह अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा आजको खेलमा मुम्बई विजय भए शीर्ष स्थानमा पुग्नेछ। उता राजस्थानलाई भने इङ्ल्यान्डका बेन स्टोकको कमी महसुस भइरहेको छ। उनले 11 अक्टोबरपछि मात्र खेल्ने बताइएको छ। यसैगरी जोस बटलर र जयदेव उनाकटको खराब प्रदर्शनका कारण पनि राजस्थान समस्यामा परेको छ। युवा खेलाडी रियान पराग पनि जम्न सकेका छैनन्। यस्तोमा आज परागलाई बाहिर राखेर यशस्वी जयसवालले मौका पाउन सक्नेछन्। टम करन र जोफ्रा आर्चरले भने राम्रो प्रदर्शन गर्दै आएका छन्। अफगानिस्तानका क्रिकेटर ओपनर ब्याट्सम्यान नजिबुल्लाह तराकाईको निधन भएको छ। कार दुर्घटनामा परि गम्भीर घाइते भएका तराकाईको गैराती निधन भएको हो। अफगानिस्तानका क्रिकेटर नजिबुल्लाहलाई पूर्वी नङ्क्रोको सडक पार गर्दै गर्दा एक कारले शुक्रबार ठक्कर दिएको थियो। अफगानिस्तान क्रिकेट बोर्डका अन्तरिम कार्यकारी प्रमुख नजिम जार अब्दुल्ला हिमजाईका अनुसार 29 वर्षीय नजिबुल्लाहको कोमामा निधन भएको छ। उनको गम्भीर अवस्थामा उपचार चलिरहेको थियो। चिकित्सकहरूले निकै प्रयास गरे पनि उनलाई बचाउन नसकिएको बताए। शुक्रबार कारले ठक्कर दिँदा उनको टाउकोमा गम्भीर चोट लागेको थियो। नजिबुल्लाहले मार्च 2014 मा अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। उनले अफगानिस्तानका लागि 12 टी20 र 1 ओडिआई खेलेका छन्। टी20 मा उनले 4 अर्धशतक सहित 258 रन बनाएका छन्।
प्रिमियर लिग क्लब लिभरपुलका मिडफिल्डर जेडरान साकिरीलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। लिग च्याम्पियन लिभरपुलका साकिरीलाई मंगलबार कोरोनाको संक्रमण पुष्टि भएको हो। क्लब लिभरपुलले मंगलबार एक सूचना प्रकाशित गर्दै साकिरी कोरोना संक्रमित भएको जानकारी गरायो। साकिरी लिभरपुलमा यही साता कोरोना संक्रमण देखिने तेस्रो खेलाडी हुन्। यसअघि स्याडियो माने र थियागो अल्कान्टारालाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। साकिरीले यो सिजन लिभरपुलका लागि एक पटक मात्र EFL कप खेल्ने अवसर पाएका छन्। कोरोनाको संक्रमण देखिएपछि साकिरीले 11 तारिखमा हुने UEFA नेसन्स लिग अन्तर्गत हुने स्पेन विरुद्धको खेल समेत गुमाउने भएका छन्। नेसन्स लिगका लागि यही साता स्विजरल्यान्डले स्पेनको भ्रमण गर्दैछ। अब मौसम समाचार। आज दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्यतया बदली रही हल्का वर्षा भयो। आज राति भने प्रदेश 1 मा मौसम सामान्यतया बदली र अन्य प्रदेशमा आंशिक बदली रहे। प्रदेश 1 का 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रदेश नम्बर 5 ले प्रदेश सरकार गठन भएको 31 महिना 29 दिनपछि स्थायी राजधानी र नाम पाएको छ। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी भएको छ। मंगलबार प्रदेश सभामा भएको मतदानमा देउखुरी राजधानी राख्ने पक्षमा 69 मत खसेको हो भने 13 मत विपक्षमा खसेको हो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 563 पुगेको छ। त्यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 90,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 1551 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 90,814 पुगेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा संवैधानिक नियुक्ति र राजनीतिक नियुक्तिका विषयमा छलफल भएको छ। पछिल्लो पटक प्रधानमन्त्री ओलीले एकलौटी ढंगबाट राजदूत नियुक्त गरेपछि नेकपाका नेताहरू असन्तुष्ट देखिएका थिए। प्रधानमन्त्री ओलीले 3 देशका लागि एकलौटी ढंगबाट राजदूत नियुक्त गरेको आरोप नेताहरूले लगाए पनि सचिवालय बैठकमा भने सामान्य छलफल मात्रै भएको बताइएको छ। ब्ल्याक होलको अनुसन्धान गरेका 3 जना वैज्ञानिकलाई यस वर्ष भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार दिने घोषणा गरिएको छ। रोजर पेनरोज, राइनहार्ड गेन्जेल र आन्द्रिया गेजले सन् 2020 को उक्त प्रतिष्ठित पुरस्कार हात पारेका हुन्। उक्त पुरस्कारको रकम 1 करोड क्रोन छ। प्रिमियर लिग क्लब लिभरपुलका मिडफिल्डर जेडरान साकिरीलाई कोरोना भाइरस संक्रमण देखिएको छ। लिग च्याम्पियन लिभरपुलका साकिरीलाई मंगलबार कोरोनाको संक्रमण पुष्टि भएको हो। साकिरी लिभरपुलमा यही साता कोरोना संक्रमण देखिने तेस्रो खेलाडी हुन्। यसअघि स्याडियो माने र थियागो अल्कान्टारालाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।